पढिराखेको चाहिँ के थियो ग्यास्ट्रो इन्टेस्टाइनल एजेन्टहरु पढाएको थियो। मलाई सुन्दै छ? हजुर हजुर सर। साउन्ड त क्लियर छ नि, केही डिस्टर्बेन्स आएको छैन? होइन सर। ओके, हामी ग्यास्ट्रो इन्टेस्टाइनल एजेन्ट पढाएको थियो। ग्यास्ट्रो इन्टेस्टाइनल एजेन्ट भनेको के भन्ने डेफिनेसन गरेर मैले त्यसलाई क्लासिफाई गराएको थियो। ग्यास्ट्रो इन्टेस्टाइनल एजेन्टहरु क्लासिफाई गर्दा एउटा एजेन्ट के थियो? एन्टासिड थियो। एन्टासिड भनेको बेसिक सब्स्टेन्सेसहरु हो। दिस आर द बेसिक सब्स्टेन्सेस व्हिच विल न्यूट्रलाइज द एसिड प्रेजेन्ट इन द स्टोमक, एक्सेस एसिड प्रेजेन्ट इन द स्टोमक हो। अनि अर्को चाहिँ एसिडिफायर भनेको थियो। अनि मेटाबोलिक एसिडोसिस इन्क्रिज गर्ने हो। अनि ग्यास्ट्रिक हाइड्रोक्लोरिक एसिड प्रोड्युस गर्ने ड्रगहरुलाई हामी के भन्छ? एसिडिफायर भन्छ। त्यसपछि अर्को पढाएको थियो, के पढाएको थियो अर्को? म दुईजनालाई इन्ट्री गर्छु र है। अनि त्यसपछि पढाएको थियो के भने हामी एडजर्बेन्टहरु भनेर पढाएको थियो, हो कि होइन? अनि तिनीहरुको काम के भन्नु भने माइल्ड डायरियामा काम गर्ने, बिकज दे हैव द टेन्डेन्सी टु एब्जर्ब डिफरेन्ट ग्यासेस, टक्सिक सब्स्टेन्सेस एन्ड भाइरसेस हो। म्युकेसरल लाइनिङमा कोड गर्न सक्छ, देयरफोर दे आर एब्जर्बेन्ट भनेर पढाएको थियो। र फाइनली अर्को पढाएको थियो क्याथोटिक्स कम्पाउन्डहरु भनेर पढाएको थियो। क्याथोटिक कम्पाउन्ड्स भनेको के हो भने जसले के गर्ने? कन्स्टिपेसनमा हेल्प गर्ने ड्रग्सहरु, सब्स्टेन्सेसहरुलाई हामी के भनेको थियो? क्याथोटिक्स भनेको थियो। क्याथोटिक्सको अनि त्यसैको उस्तै सिमिलर टर्महरु छ। ल्याक्जेटिभ टर्म, अनि अर्को फर्गेटिभ टर्म, क्याथोटिक्स, माइल्ड क्याथोटिक्स, सलाइन क्याथोटिक्स भनेर डिफाइन गराएको थियो। र त्यसमध्येको हामी डिल गरेको के मात्रै थियो भने एन्टासिड भनेर गराएको थियो। एन्टासिडमा एउटा पहिलो कम्पाउन्ड के डिफाइन गराएको थियो भन्दा त एन्टासिडमा एल्युमिनियम हाइड्रोक्साइड जेल बनाएको थियो। मलाई रिकल गर्न दियो, अनि त्यसपछि आजको म सुरु गर्छु। अनि एल्युमिनियम हाइड्रोक्साइड जेलमा के गराएको थियो भने एल्युमिनियम सल्टहरुलाई हो, एल्युमिनियम सल्टहरुलाई रिएक्सन गराएर बनाएको थियो। केसँग? एमोनियासँग अथवा सोलुबल कार्बोनेट्सहरुसँग रिएक्सन गराएर गराएको थियो। अनि तिमीहरुलाई यो टेस्ट अफ प्युरिटी लेख्दा मैले के भनेको छु अघिल्लो पल्टैबाट? जे लिमिट टेस्टमा पढेको छ, लिमिट टेस्टमा पढेको डिटेलमा लेख्ने, अरुको यसरी नर्मली टेस्ट गर्छ भन्दा एक लाइन लेख्दिनी भनेको छु सबैमा। त्यो भएर तिमीहरुले पढेको अनुसार सबै लिमिट टेस्टमा पढेको यु हैव टु राइट विथ डिटेल रिएक्सन्स। अरुमा चाहिँ कसरी चेक गर्छ भने बेसिक टर्म्सहरु भनेको छु। लसन ड्राइङ कसरी चेक गर्छ? कम्प्लिट ड्राई हुन दिने र कति वेट लस हुन्छ त्यो अनुसार हेर्ने। एसिडिटी र अल्कालिनिटी चेक गर्नु पर्यो। धेरै ठाउँ त्यही रिपिटेड भएको भएर भनेको मैले। एसिडिटी र अल्कालिनिटी चेक गर्नु पर्यो भने यु विल चेक बाइ पीएच मेजरमेन्ट मेथड विथ रेफरेन्स टु देयर एब्जर्प्सन अन certain medium, suspension medium with that is equivalent to concentration equivalent to n/20 HCl सँग इक्विभ्यालेन्ट हुने गरी एउटा मिडियममा कति न्यूट्रलाइजिङ क्यापासिटी छ त्यो अनुसार हेर्छ। एमोनियम सल्ट्सहरु घरिघरि कम्पाउन्ड डिफरेन्ट कम्पाउन्ड्सहरुमा चेक गर्नुपर्छ। एमोनियम कम्पाउन्ड्सहरु चेक गर्नु पर्यो भने कसरी गर्ने भने that substance is allowed to react with NaOH from which ammonia will be released, and to obtain ammonia will pass to HCl solution, and then it is back titrated. Excess of HCl solution or excess of acid solution, and that is back titrated with standard base. That is the basic principle. अनि यसको एसे कसरी गर्छ भने धेरै कम्पाउन्डहरुको एसे हेर्दा चाहिँ that is usually done by titration with EDTA. यो back titration पर गर्छ। अनि त्यसपछि यो तिमीहरुले लेख्दाखेरि चाहिँ m/20 सँगै गर्छ भनेर लेख्नु पनि पर्दैन। मोनोग्राफ लेख्नको लागि एउटा भ्यालु दिएको, तिमीहरुले मात्रै के लेख्यो हुन्छ मैले हिजो पनि भनेको छु gel is dissolved in HCl and allowed to react with sodium EDTA by back titration method भनेर लेख्ने। अनि त्यसपछि अर्को कम्पाउन्ड पढाएको म्याग्नेशियम हाइड्रोक्साइड। म्याग्नेशियम हाइड्रोक्साइड कसरी बनाउँछ भने म्याग्नेशियम सल्ट्सलाई अल्काली मेटल हाइड्रोक्साइडहरुसँग अथवा एमोनियम हाइड्रोक्साइडसँग रिएक्सन गराएर गराउँछ। यो पनि ब्याक टाइट्रेसन मेथडबाटै चेक गर्छ। कसरी? त्यो म्याग्नेशियमलाई के गर्छ? एसिडमा डिजल्भ गर्छ, एक्सेस एसिडमा। अनि त्यो एसिडलाई के गर्ने भने बेससँग टाइट्रेसन गरेर हेर्ने, त्यसको ब्याक टाइट्रेसन मेथडबाट गर्छ। र अर्को पढाएको थियो म्याग्नेशियम ट्राइसिलिकेट। यो टाइट्रेसन मेथडबाट गर्ने होइन, केबाट गर्छ त? इग्निसन मेथडबाट गर्छ। इग्निसन मेथडबाट गरेर त्यसलाई कम्प्लिट डिकम्पोज हुन दिएर म्याग्नेशियम अक्साइड र सिलिकन डाइअक्साइडको रेजिड्यु कति आउँछ भनेर हेर्नुपर्छ। दैट इज द मेथड फर डिटर्मिनेसन अफ SA of magnesium silicate, magnesium sulfate, and what? Aluminum hydroxide gel. Is it clear up to here? अब अर्को पढाएको थियो के प्रोटेक्टिभ र एब्जर्बेन्ट भनेको थियो हो।
प्रोटेक्टिभ र एडजर्बेन्ट भने के रे हामी हिजो भनेको थिएँ नि मैले दोज ड्रग्स which are used in mild diarrhea as they have the tendency to adsorb सुन है हिजो भनेको टर्मलाई यही भकै लाइन लेख्नु पर्दैन हिजो भनेको जनरल जे बुझाएको छ त्यही लेख्दा हुन्छ कम्पाउन्डहरु धेरै पढ्दै जाँदा रिपिटेसन हुन सक्छ अनि रिपिटेसन हुँदा तिमीहरुलाई कन्फ्युजन हुन सक्छ त्यस्तो हुनै परेन आफुले जे बुझाएको छ त्यो लेख्यो हुन्छ ल्याङ्ग्वेज है के रे प्रोटेक्टिभ एडजर्बमेन्टमा के हुन्छ these are the agents these are the drugs these are the compounds which are used in mild diarrhea as they have the tendency to adsorb toxin, bacteria, viruses, etc. And they always provide the protective coating to intestinal mucosa ma protective coating गर्ने अनि toxic substances हरु different gases हरु bacteria हरु adsorb गर्न सक्ने र mild diarrhea मा युज गरिने drugs हरु हामी के भन्छ they are called protective or they are called as the tendency to adsorb on the intestinal mucosa they are called as what adsorbents clear नि पछाडी कसकोमा ब्याकग्राउन्ड साउन्ड आछ मैले यहाँबाट म्युट गरे भने तिमीले सुन्न फेरि गाह्रो हुन्छ त्यो भएर त्यतै म्युट गर्दैन बाबु सबै जनाले अनि अब यो अहिले सिलेबसले हामीलाई भनेको के भने डिफरेन्ट एडजर्बेन्ट प्रोटेक्टिभ्सहरु छ र डिफरेन्ट एडजर्बेन्ट र प्रोटेक्टिभहरु मध्ये हामी चाहिँ पढ्न खोजेको के भने सिलेबसले भन्नु अनुसार हामीलाई बिस्मुथ सब कार्बोनेटको स्टडी गर्नु भनेको छ therefore we will take reference of bismuth सब carbonate where we will study its preparation its limit test its test for purity and its what essay along with its uses अब uses त भोग्नै पर्दैन किनभने uses त अलमोस्ट यो टाइपको ड्रग हो भन्दा बित्तिकै त्यसैको स्पेसिफिक पर्पजको लागि भन्दा इलाबोरेट गरेको छ त्यो भएर पहिला कुन टाइपको भन्ने सम्झिनु पर्यो जस्तो हामी पढेको एल्युमिनियम हाइड्रोक्साइड म्याग्नेसियम सल्फेट र अर्को के पढाएको थियो म्याग्नेसियम ट्राइसिलिकेट भनेको केमा पर्यो एन्टासिडमा पर्यो त्यो भएर सबैको कमन युजेसहरु आउँदाखेरि के आउँछ भने दे हैव द टेन्डेन्सी टु एब्जर्ब एसिड प्रेजेन्ट निस्कमाइक भनेर लेख्दा पुग्छ अनि बिस्मुथ सब कार्बोनेट भनेको एडजर्बेन्ट र प्रोटेक्टिभको टाइपमा भएको भएर यसले के गर्छ भने माइल्ड डायरियामा युज हुन्छ यहाँ द दिस वान भनेर लेख्दाखेरि त्यसको युजेसको आफै क्लियर हुन्छ त्यसको कुन सब हेडिङमा अथवा कुन क्लासिफिकेसनको टाइपमा पर्छ फर्स्ट अफ अल यु शुड बी भेरी फ्यामिलियर विथ दैट पर्टिकुलर टर्म एन्ड देन इट विल बी इजी फर यु टु स्टडी है याद त गर्नै पर्छ याद गर्दा पनि कसरी मेमोराइज गर्ने भन्यो भने फर्स्ट अफ अल कुन टाइपको हो अनि त्यसको कुन फर्दर सब टाइपको हो भन्ने छुट्यायो भने इट विल बी इजी फर यु ओके बिस्मुथ सब कार्बोनेट कसरी बनाउँछ भन्यो भने नामै हेर त बिस्मुथ सब कार्बोनेट बनाउन पहिला बिस्मुथ नाइट्रेट बनाउँछ कसमा ब्याकग्राउन्ड साउन्ड डुङडुङ आइरहेको छ बाबु त्यो म्युट गर्दैन बाबु प्लिज अनि पहिला बिस्मुथ सब कार्बोनेट बनाउन के गर्छ भने फर्स्ट अफ अल बिस्मुथ नाइट्रेट बनाउँछ अनि त्यसरी बनेको बिस्मुथ नाइट्रेटमा अब कार्बोनेट चाहियो नि त तिमीहरुलाई त्यो भएर यसमा सोलुबल कार्बोनेटसँग रिएक्सन गराउँछ therefore bismuth subcarbonate is basically prepared by reacting metallic bismuth with nitric acid where bismuth nitrate will be obtained and so obtained bismuth nitrate if treated with soluble carbonate sodium carbonate सँग हुनुपर्छ भनेको छैन ammonium carbonate सँग भए नि हुन्छ है therefore to prepare bismuth subnitrate first of all bismuth nitrate is obtained by reacting metallic bismuth with nitric acid mild nitric acid सँग रिएक्सन गरेर गराउँछ फर्दर फेरि कम गर्यो भने अलि बढी अक्सिडाइज हुन्छ भनेर माइल्ड कन्सन्ट्रेसनको त्यो भएर 50% भनेर लेखा हो एनीवे फर्स्ट अफ अल bismuth nitrate is obtained for the preparation of bismuth subcarbonate where bismuth is allowed to react with what mild nitric acid and then so obtained bismuth nitrate is allowed to react with soluble carbonate for example sodium carbonate and तिमीहरुलाई यहाँ त के छ हेर त वाटर अफ क्रिस्टलाइजेसन छ therefore on heating up to crystallization point of the temperature त्यहाँ दिएको छ अनि we will obtain के crystals of bismuth subcarbonate is it clear कसरी बनाउँछ रे पहिला बिस्मुथलाई नाइट्रिक एसिड सँग रिएक्सन गरेर बिस्मुथ नाइट्रेट बनाउँछ अनि यसरी बनेको बिस्मुथ नाइट्रेटमा सोलुबल कार्बोनेट राख्छ अनि त्यसपछि क्रिस्टलाइजेसन वाटर अफ क्रिस्टलाइजेसन चाहियो हो वाटर अफ क्रिस्टलाइजेसन चाहिएको भएर एउटा सर्टेन टेम्परेचर सम्म हिट गर्नु पर्यो अनि हिट गरिसकेपछि त्यो भन्दा माथि हिट गर्यो भने त्यसमा भएको वाटर अफ क्रिस्टलाइजेसन रिमुभ हुन्छ
त्यो भएर वाटर अफ क्रिस्टलाइजेसन प्रिजर्भ गर्नुपर्ने भएको भएर त्यो टेम्परेचर 60 डिग्री भन्दा बिलोकै टेम्परेचरमा टेन्टेटिभली 60 डिग्री रेन्जमा त्यसलाई हिट गर्यो भने बिस्मुथ सफ्ट कार्बोनेट विल बी अब्टेन। दिस इज द मेथड फर प्रिपरेसन। र यसमा के हुन्छ, यसरी बिस्मुथ नाइट्रेट बनाइसके, बिस्मुथ सफ्ट कार्बोनेट बनाइसकेपछि सबभन्दा ठुलो प्रब्लम के हो भने एक्सेस एमाउन्टमा सोलुबल कार्बोनेटहरू युज गरे भएर अथवा सोडियम कार्बोनेट, एमोनियम कार्बोनेट जे युज गर्छ त्यो सोलुबल कार्बोनेट युज गरे भएर त्यसरी बनेको बिस्मुथ सफ्ट कार्बोनेटमा देयर इज हाई पोसिबिलिटी फर द एब्जर्प्सन अफ सोलुबल कार्बोनेट। देयरफोर इट शुड बी washed several times to remove the soluble carbonate associated with the bismuth salt carbonate that is generally obtained from what? Soluble carbonate used during preparation method. है बुझ्यो नि मैले भनेको कसरी बनाउने भनेको मेथड अफ प्रिपरेसन। हजुर सर। के गर्ने, पहिला बिस्मुथ नाइट्रेट बनाउने, त्यसमा सोलुबल कार्बोनेट राखेर 60 डिग्री सम्म हिट गर्ने। त्यो भन्दा माथि हिट गर्यो भने के हुन्छ भन्दा त्यो स्ट्रक्चरमा वाटर अफ क्रिस्टलाइजेसन छ, त्यो वाटर अफ क्रिस्टलाइजेसन त्यसबाट के हुन्छ रिमुभ भएर जान्छ। त्यो भएर त्यो भन्दा बढी हिट चाहिँ नगर्ने है। र यसमा सोलुबल कार्बोनेटहरू हुन्छ, त्यो भएर सोलुबल कार्बोनेटको इम्प्युरिटी धेरै हुने चान्स भएको भएर इट शुड बी वाश सेभरल टाइम्स। ठीक छ। अनि अब यसको यहाँ है, यसको पहिला यसको प्युरिटी हेर्यो भने सजिलो हुन्छ तिमीहरूलाई। मैले सिरियली सबै त्यसरी पढाइरहेको छ नि त। यो प्रपर्टीहरू एक दुईटा हेर, कलरलेस, अर्डरलेस, टेस्टलेस हुन्छ यो। ठीक छ। अब यसको टेस्ट गर्दा यसमा के यो टेस्ट चाहिँ के को गर्नुपर्छ भने यु हेभ टु मेमोराइज इट है। यो सबै मैले फार्माकोपियाबाट झिकेर राखेको, तिमीहरूले सबै योको टेस्ट गर्नुपर्छ भन्ने सम्झिनुपर्छ। अनि त्यसपछि जेको लिमिट टेस्टमा पढाएको छ डिटेलमा लेखा, अरूको कमन हुन्छ त्यो कमन यसरी गर्छ भनेर लेखा। अनि यसको टेस्ट गर्दा लसन ड्राइङ, क्लोराइड, नाइट्रेट, अल्काली, अल्कालाइन अर्थ मेटल, आर्सेनिक, सल्फेट, कपर, लिड, हेभी मेटलहरूको गर्नुपर्छ। अब लसन ड्राइङ कसरी गर्छ भने मैले अघि भनिसकेँ पहिल्यै। लसन ड्राइङ गर्नको लागि के हुन्छ भने यसलाई कम्प्लिटली इभापोरेट हुन दिनु पर्यो टिल कन्स्टेन्ट वेट इज अब्टेन। स्याम्पल लिने, स्याम्पल लिइसकेपछि यु हेभ टु हिट इट टिल कम्प्लिट इभापोरेसन। अनि त्यसपछि कन्स्टेन्ट वेट आइसकेपछि you have to weigh it again and the difference in weight is removed from that particular substance and that difference is known as what? Lawson drying है। पहिला कति थियो कम्प्लिटली इभापोरेसन गरेपछि अथवा कम्प्लिटली ड्राई गरिसकेपछि त्यसमा कति बच्यो त्यो जति हरायो द्याट इज लसन ड्राइङ। यसले के थाहा दिन्छ त भने त्यो लसन ड्राइङबाट हामीलाई थाहा हुने भनेको के हो भने पहिला त्यो क्लियर हुनु पर्यो। एक्सटर्नल इन्भाइरोमेन्टबाट अथवा त्यो कम्पाउन्डसँग एसोसिएट भएको वाटर अफ क्रिस्टलाइजेसन कति थियो भन्ने थाहा हुन्छ क्या त्यसले। अथवा भोलाटाइल सल्भेन्ट कति त्यससँग एसोसिएट बनाउँदाखेरि त सल्भेन्ट एसोसिएट भएर बसिराखेको हुनसक्छ। त्यो भएर भोलाटाइल सब्सटेन्सहरू कति छ त्यसमा, अनि एक्सटर्नल इन्भाइरोमेन्टबाट आएको वाटर अथवा वाटर अफ क्रिस्टलाइजेसन त्यसमा कति छ भन्ने थाहा हुन्छ। त्यो भएर लसन ड्राइङ गर्छ हरेक स्याम्पलहरूमा। त्यो भएर लसन ड्राइङले के थाहा दिन्छ भनेर कहीँ कसैले सोधिहाल्यो भने Lawson drying will give you information regarding the water molecule associated with it and the volatile impurity associated with the compound. And for this, you have to heat the substance up to complete dryness till you obtain the constant weight, and the difference in weight give you the value for what? Lawson drying. ठीक छ? बुझ्या छ? अनि यो क्लोराइडको कसरी गर्ने त मैले भन्नै परेन, यो राइट डिटेलमा लेख्नु यसको। अब अरूको लेख्दाखेरि के गर्ने भने यहाँ सुन, अरूको लेख्दाखेरि अरू जो लिमिट टेस्टमा पढाएको छैन नि तिनीहरूको लेख्दा तिमीहरूले जुन टेस्ट लेखे पनि हुन्छ कि यही टेस्ट स्पेसिफिक हुनुपर्छ भन्ने छैन। क्लोराइडको लिमिट टेस्टबाट गर्छ बाई रिएक्टिङ विथ दिस, यस्तो अपरेसन्स आउँछ, यो पास फेल हो कि होइन हेर्छ भनेर लेख्ने। अब नाइट्रेटको गर्दा डिफ्रेन्ट मेथडहरू छ। त्यो डिफ्रेन्ट मेथडहरूमा तिमीहरूले के गर्नु पर्यो भने पहिला प्लस टूतिर पढेकै लेखे पनि हुन्छ कि। तिमीहरूले नाइट्रेटको गर्दा प्लस टूमा रिङ टेस्टबाट गराएको थियो नि त, नाइट्रेटको रिङ टेस्टबाट गराएको थियो नि। नाइट्रेट छ कि छैन भनेर रिङ टेस्ट गराएको हो कि होइन? हजुर गरेको ब्राउन रिङ। हो त्यही लेख्दै पनि हुन्छ कि नाइट्रेट प्रेजेन्स अफ नाइट्रेट इज चेक विथ रिङ टेस्ट भनेर लेखे नि हुन्छ कि। अब होइन भने तिमीहरूले नर्मली हामी फार्मास्युटिकल कम्पाउन्डमा के गर्छौँ भने एउटा रिएजेन्ट युज गरेर गर्छौँ द्याट इज टेस्टेड विथ कार्बाइन एन्ड सल्फ्युरिक एसिडको रिएक्सनसँग है। त्यो स्याम्पलको सोल्युसन बनाएर त्यसमा कार्बाइन र सल्फ्युरिक एसिड खनाउने, इन्डिगो कार्बाइन र सल्फ्युरिक एसिड खनाउने, अनि त्यसमा कलर सर्टेन कलर डेभलप हुनुपर्छ भन्ने हुन्छ। त्यो कलर डेभलप भयो भने
त्यसमा छ नभए छैन भनेर चेक गर्छौँ। त्यो भएर रिङ टेस्ट गर्न त बोरिङ छ नि त, पहिला त्यसमा सल्फ्युरिक एसिड गर्नु पर्यो, तताउनु पर्यो, अनि फेरि चिसो बनाउनु पर्यो, अनि फ्रेशली प्रिपेयर्ड फेरस सल्फेट सल्युसन बनाउनु पर्यो, अनि रिङ डेभलप हुन्छ हुँदैन हेर्नु पर्यो, गराएको थियो नि त, हो कि होइन? प्लस 2 तिर गरेको त्यो मेथड अलिक टिडियस भएको भएर ल्याबमा चाहिँ हामी के गर्छौँ भने डाइरेक्टली केमिकल राखेर गर्छौँ। के केमिकलबाट? इन्डिको कार्बाइन र सल्फ्युरिक एसिडबाट गर्छौँ। होइन यो केमिकलै सम्झिन अप्ठ्यारो भयो नाइट्रेटको भने रिङ टेस्टबाट गर्छ भनेर लेख्दा पनि केही प्रब्लम छैन। कसरी गर्छ त्यो लेख्नु। अल्कालाइन र अर्काली अर्थ मेटल कसरी गराउँछ भने यहाँ सुन, अल्काली र अल्कालाइन अर्थ मेटल छ कि छैन भनेर जहाँ पनि अल्काली र अल्कालाइन अर्थ मेटल छ कि छैन भनेर कसरी चेक गर्ने भन्यो भने द्याट इज बाई पासिङ हाइड्रोजन सल्फाइड, सर्टेन कलर डेभलप हुनुपर्छ भनेर बेसिक रेडिकलको टेस्ट गरे हो कि होइन प्लस 2 मा? हो सर। त्यही टेस्ट भनेको यो एसिडिफाइड सोल्युसनमा अब कुनको कस्तो कलर आउनुपर्छ भन्ने त त्यही पढाएको छ नि त प्लस 2 तिर। त्यो भएर अहिले यसको यस्तो कलर आउनुपर्छ भनेर सम्झिनु परेन। त्यो भएर कसरी गर्छ भने अल्काली र अल्कालाइन अर्थ मेटलहरूको कसरी गर्छ भने एसिडिफाइड सोल्युसनमा हाइड्रोजन सल्फाइड ग्यास बनाएर पास गराएर टेस्ट गर्छ भनेर लेख्ने। इज इट क्लियर? सम्झाएको छ नि प्लस 2 मा पढेको त्यही चिज लेख्ने भने हो क्या, त्यत्रो गाह्रो केही पनि छैन। यो चाहिँ योको गर्छ भन्ने चाहिँ तिमीहरूले जसरी हुन्छ त्यो मेमोराइज गर्नु पर्यो। अब पछि प्र्याक्टिकल फिल्डमा गएपछि त हामी त्यो स्याम्पलको के टेस्ट गर्नुपर्छ भनेर फार्माकोपिया हेरेर चेक गर्छौँ। तर अहिले एक्जाममा चाहिँ गर्नको लागि त्यति एउटा चाहिँ याद गर्नु पर्यो, अरू त्यो पनि याद गर्नु पर्दैन। सबै पढेको चिजलाई मिलाउने एसेम्बल गर्ने मात्रै हो काम। देख्दाखेरि के नगराए जस्तो छ, के पनि छैन त्यो है। तिमीहरूलाई त्यो त्यति वर्णन हुँदैन। अल्काली र अल्कालाइन अर्थ मेटल कसरी चेक गर्ने भने मैले बाइपासिङ के हाइड्रोजन सल्फाइड नै एसिडिफाइड मिडियम। अब आर्सेनिकको मैले भन्नै परेन, सल्फेटको भन्नै परेन। यो कपरको के गर्छ भने तिमीहरूले एमोनिया पठाएर त्यसमा ब्लू कलर डेभलप गराएको थियो नि कपर सल्फेट सोल्युसनलाई। सुन न प्लस 2 मा गरेको मैले त्यही रिकल गरिदिएको छु कि तिमीहरूले। कपर सल्फेट सोल्युसनमा एमोनिया पठाएर ब्लुइश रेड कलरेसन निकाले हो कि होइन? टेट्राइमाइन कपर सेकेन्ड सल्फेट बनाएर। What happens when copper sulfate solution is passed with ammonia solution भन्ने क्वेसनै थियो त। हो सर। त्यही टेस्ट गर्ने भनेको। त्यो भएर कपरको गर्नु पर्यो भने कपर इज टेस्टेड विथ फर्मेसन अफ ब्लू कलर इन के विथ के एमोनिया। त्यही प्लस 2 मा गरेको टेस्ट। रियाक्सन लेख्नु पनि परेन। अहिले जे लिमिट टेस्टमा गराएको छ त्यसको रियाक्सन लेख, अरूको त्यति रियाक्सन पनि चाहिँदैन के। बुझिरहेको छ? अनि त्यसपछि लिडको कसरी गर्ने, सिल्भरको कसरी गर्ने मैले भन्नै परेन। पर्छ? ओके। अब त्यसो भए मलाई भन त तिमीहरूले यो अहिलेसम्म 4वटा कम्पाउन्ड पढ्दा त्यो फेरि त्यही चिज अर्कोमा एप्लाई हुने हो नि त सबै। लिमिट टेस्टमा पढेको 5वटाको त टेस्ट डिटेल भइहाल्यो। के को? सल्फेटको, क्लोराइडको, अनि के को? लिडको, आइरनको र आर्सेनिकको त डिटेल भयो, त्यसको पुरै हरायो। त्यसपछि धेरै चेक गर्नुपर्ने के हो? लसन ड्राइङ। लसन ड्राइङ अलमोस्ट चेक गर्दा के गर्छ? त्यो स्याम्पललाई इट इज हिटेड टिल कम्प्लिट इभापोरेसन। त्यो कसरी थाहा हुन्छ भने यु हेभ टु हिट इट टिल यु अब्टेन के कन्स्टेन्ट वेट। अनि कति डिफरेन्स आउँछ त्यो डिफरेन्सबाट लस इन ड्राइङ थाहा हुन्छ। यसले के को इन्फर्मेसन दिन्छ भने यसमा प्रेजेन्ट भएको एसोसिएट भएको वाटर मोलिक्युल र यसमा प्रेजेन्ट भएका भोलाटाइल इम्प्युरिटीहरू। इज इट क्लियर? अर्को एमोनियम सल्टहरू चेक गर्नुपर्छ। एमोनियम सल्टहरू धेरै चेक गरिराख्दाखेरि धेरै फार्मास्युटिकल कम्पाउन्डहरूमा धेरै सब्सटेन्सहरूमा चेक गर्नुपर्छ। एमोनियम सल्टहरू चेक गर्नको लागि एउटै मेथड हो। के गर्ने? त्यसलाई एनएबएचसँग रियाक्सन गरेर एमोनिया डेभलप गर्ने, त्यो एमोनियालाई HCl मा पास गर्ने अथवा सल्फ्युरिक एसिडमा पास गर्ने, अनि त्यो कति एक्सेस एसिडमा पास गरिसकेपछि कति बच्यो भनेर त्यसलाई चाहिँ के गर्ने? ब्याक टाइट्रेसन मेथडबाट डिटरमाइन गर्ने हो। एसिडिटी र अल्कालिनिटी चेक गर्नको लागि र न्युट्रलाइजिङ क्यापासिटी चेक गर्नको लागि पीएच डिटर्मिनेसन मेथडबाट गर्ने, अनि डिफरेन्ट टाइम इन्टरभलमा पीएच मेजरमेन्ट गर्ने बाइ पासिङ दैट पर्टिकुलर सब्सटेन्स इन अ सस्पेन्सन मिडियम whose concentration is almost equal to n/20 that of HCl। अनि त्यसपछि अरु के को चेक गर्नु छ? अरु त सबै कम्पाउन्डहरु छ। अनि अल्काली र अल्कालाइन अर्थ मेटलको चेक गर्नु पर्यो भने प्राय कसरी गर्दो रहेछ? बाइ पासिङ हाइड्रोजन सल्फाइड इन बोथ एसिडिफाइड मिडियम। कपरको गर्नु पर्यो भने बाइ डेभलपमेन्ट अफ ब्लू कलर विथ बोथ एमोनिया सोल्युसन। त्यही हो नि त पढेको। अनि के याद गर्न गाह्रो छ? अब ती
कसको के टेस्ट गर्ने भनेर यसमा यस्तो कहीँ चाहिँ फार्माकोपियामा के हुन्छ भने त्यो मेन कम्पोनेन्टले त्यो कलरलाई इन्टरफियर गर्ने रहेछ भने अल्टरनेट मेथड हो, होइन भने कमन मेथडै हो, तिमीहरूले कमन मेथडै सम्झिँदा पुग्छ भनेको। बुझा छ नि? ओके। अनि त्यसपछि फेरि मैले लेखेकै एउटामा एउटा मेथड अर्कोमा अर्को मेथड लेख्यो भने त्यो तिमीहरूले झुकिनै परेन क्या, तिमीहरूलाई आउने मेथड स्पेसिफाई गरे हुन्छ। लिमिट टेस्टकै पनि एउटै मेथड हुँदैन, 100औं मेथड हुन्छन् त्यहाँ, त्यो मध्येको एउटा मेथड सम्झिने हो, एउटा मेथडबाट हामी गर्ने हो। अब यसको लिमिट टेस्ट बिस्मुथ सब कार्बोनेटको प्रिपेरेसन कसरी गर्छ भनिहालेँ, लिमिट टेस्ट कसरी अथवा त्यसको प्युरिटी चेक कसरी गर्छ भनिहालेँ, र यसको बिस्मुथ सब कार्बोनेटको एसे कसरी युजेस त थाहा भइहाल्यो। अनि यसको एसे गर्दा दुईटा मेथड फलो गर्छ। सुन, यसको एसेमा एउटा इग्निसन मेथड गर्छ, बुझ्यो नि? एउटा के मेथड गर्छ? के मेथड? इग्निसन अरु केमा गराएको थियो भन त? कुनमा गराएको थियो? कुन कम्पाउन्डमा गराएको थियो? भन न, पढेको कम्पाउन्ड चारवटैमा कन्फ्युज भयो भने अब बाँकी 20वटा कसरी पढ्छ तिमीहरूले कम्पाउन्ड? इग्निसन मेथडबाट प्युरिटी चेक अरु कुन चाहिँ कम्पाउन्डमा गराएको थियो भन न? म्याग्नेसियम ट्राइसिलिकेटमा म्याग्नेसियम अक्साइड र सिलिकन डाइअक्साइडको प्रोपोर्सन हेरेको थियो। म्याग्नेसियम ट्राइसिलिकेट कति र 670 को रेन्जमा आउँथ्यो नि त। अब यसमा के गर्छ भने यो बिस्मुथ सब कार्बोनेटलाई तताइदियो भने यसबाट डिकम्पोज भएर बिस्मुथ नाइट्रेट बन्छ। सुन, तिमीहरूले बिस्मुथ सब कार्बोनेटलाई ततायो भने के बन्छ? बिस्मुथ अक्साइड बन्छ है। यो चाहिँ बिस्मुथ सब कार्बोनेटलाई तताएपछि बिस्मुथ सब कार्बोनेट ततायो भने के बन्छ? बिस्मुथ अक्साइड बन्छ। त्योबाट के गर्ने भने इग्निसन मेथडमा एउटा मेथड इग्निसन मेथडमा के गर्ने भने त्यो बिस्मुथ सब कार्बोनेटलाई तताउने कम्प्लिटली, बुझ्यो नि? तताएपछि यो बिस्मुथ अक्साइड कति बन्छ हेर्ने, त्यो फार्माकोपियामा लेखे अनुसारको बिस्मुथ अक्साइड बनाएको छैन भनेर चेक गर्ने। त्यति पर्सेन्टेज बिस्मुथ अक्साइड बन्यो भने त्यो चाहिँ एसे यति पर्सेन्टेज एसे निकाल्दा के गर्ने हो भने जहाँ पनि वेट स्याम्पल भनेर लेखा हुन्छ नि, जहाँ पनि वेट एमाउन्ट इज एलाउड टु रियाक्ट विथ भनेको हुन्छ नि, त्यो भनेको के हो भने पर्सेन्टेज इल्ड भनेको हो कि एसे भनेको पर्सेन्टेज इल्ड अथवा एसे भनेको क्याल्कुलेटेड वेट बाई गिभन वेट इन्टु 100 हो के। क्याल्कुलेटेड वेट भनेको तताएर हेर्ने, यो तताउँदाखेरि कार्बन डाइअक्साइड उडेर जान्छ, जे बच्छ त्यो के हो? बिस्मुथ अक्साइड हो। जस्तो 5 ग्राम लिएको थियो, 4 ग्राम अन्तिममा बच्यो, कम्प्लिटली तताउँदाखेरि 4 ग्राम बच्यो भने क्याल्कुलेटेड वेट 4 ग्राम भयो, टेकन वेट 5 ग्राम भयो, इन्टु 100 भनेर गर्यो, जति आउँछ 80% भनेर आयो, त्यो चाहिँ के भयो त? एसे भयो भनेको। त्यो भएर जहाँ पनि एसे गर्दा के गर्नुपर्छ भने यु हेभ टु अलवेज स्टार्ट विथ क्याल्कुलेटेड वेट, सरी गिभन वेट है। भनेको मेजर वेटबाट सुरु गर्नुपर्छ, बिकज इन फर्मुला व्हाइल क्याल्कुलेटिङ द एसे यु हेभ टु युज द रिलेसन क्याल्कुलेटेड वेट बाई गिभन वेट। फर द्याट इन बिस्मुथ सब कार्बोनेट इफ इट इज क्यारिड आउट थ्रु इग्निसन मेथड, जहाँमा एउटा लेखे हुन्छ है, कुनै एउटा इग्निसन मेथडबाट गर्नु पर्यो भने तिमीहरूले के गर्ने भने यु टेक बिस्मुथ सब कार्बोनेट, यु इग्नाइट इट कम्प्लिटली and the in vessel in porcelain basin you will only obtain K bismuth oxide, and you measure the weight of bismuth oxide, and that is calculated weight, and weight पहिले measure गरे हुन्छ by given weight into 100 भनेर गर्यो भने that will give you the information for what? assay, and the assay is determined with reference to what? Bismuth oxide. Is it clear? बुझ्दै छ? हजुर। यो 10 मिनेटमा लग आउट हुन्छ भनेको छ, तिमीहरूले तुरुन्त रिजोइन गर्नु। अनि त्यसपछि अर्को मेथडमा के गर्छ भने अर्को सेकेन्ड मेथडमा तिमीहरूले एउटा मेथड सम्झ्यो हुन्छ, सेकेन्ड मेथडमा फेरि पनि EDTA सँग टाइट्रेसन गर्छ है। सेकेन्ड मेथडमा के गर्छ? इट इज टाइट्रेटेड विथ व्हाट? EDTA। यसमा के गर्छ? नोन वेट अफ द सब्स्टेन्स। नोन वेट किन भनेको छु भन्ने बुझाएको छ नि? किन नोन वेट भन्दो रहेछ जहिले पनि एसे निकाल्दा? स्ट्यान्डर्ड किन? एसे को फर्मुला के हो? फर्मुला के भने मैले एसे को? क्याल्कुलेटेड वेट अपन गिभन वेट, टेकन वेट। अनि टेकन वेट थाहा नपाइकन अनि कसरी काम हुन्छ त? हुन्छ र? फर्मुलामा क्याल्कुलेटेड वेट बाई गिभन वेट इन्टु 100 भनेको त गिभन वेट भनेको त टेकन वेट भने हो नि।
अनि त्यो नै थाहा छैन भने क्याल्कुलेसन नहुने भएको भएर जहिले पनि के हुनुपर्छ गिभन वेट हुनुपर्छ त्यो चाहिँ बिर्सिनु भएन एसए निकाल्दा त्यो भएर गिभन वेट इज डिजल्भ इन नाइट्रिक एसिड सेकेन्ड मेथडमा है एन्ड द्याट इज टाइट्रेटेड विथ सोडियम इडिटिए युजिङ जाइनिलोन इन्डिकेटर के गर्ने रे त्यसलाई नाइट्रिक एसिडमा सोलुबल बनाएर सोडियम इडिटिएसँग टाइट्रेसन गर्ने अनि त्यसपछि त्यसको के निकाल्छ एसिड निस्किन्छ त्यो भएर मैले सेकेन्ड मेथडमा यहाँ कहीँ लेखिदिएको छु हेर यो म्याग्नेसियमको भयो सेकेन्ड मेथडमा यहाँ चाहिँ यो 500 मिलिग्राम भन्यो त्यो फार्माकोपियामा 500 मिलिग्राम भने भएर 500 मिलिग्राम लेखाओ तिमीहरूले एक्जाममा लेख्दा 500 मिलिग्राम लेख्नु पर्दैन हो मेजर वेट इज डिजल्भ इन नाइट्रिक एसिड एन्ड इट इज टाइट्रेटेड विथ सोडियम इडिटिए युजिङ जाइलिनोल एज इन्डिकेटर भनेर लेख्ने त्यति लेख्ने है अनि यो प्र्याक्टिकल गर्न पनि सजिलो होस् भनेर सबै भ्यालु फार्माकोपियाको भ्यालुहरू मैले यहाँ लेखिदिएको तिमीहरूले लेख्दा त्यो भ्यालु इन्डिकेट गर्नु पर्दैन मात्रै के लेख्ने भयो गिभन वेट अफ द सब्स्टेन्स इज डिजल्भिङ केमा डिजल्भ गर्ने नाइट्रिक एसिड एन्ड द्याट इज टाइट्रेटेड विथ के सोडियम इडिटिए अनि जहाँ टाइट्रेसन गर्छ त्यहाँनिर के लेख्नुपर्छ तिमीहरूले मोनोग्राफ लेख्नुपर्छ त्यो मोनोग्राफ लेख्दा 0.1 नर्मलकै टर्ममा लेख्नु पर्दैन यहाँ टाइट्रेसन 0.1 नर्मलले गरे भएर यहाँ 0.1 नर्मल बनायो यु क्यान मेक इट एज 1 नर्मल बनाए पनि हुन्छ कसरी गर्ने 1000 ml 1 नर्मल सोडियम इडिटिए इक्वल्स टु इक्विभ्यालेन्ट वेट अफ दैट पर्टिकुलर कम्पाउन्ड भनेर मोनोग्राफ ट्याली गर्ने अनि त्यसपछि लेख्ने किन 1000 ml 1 नर्मल भनेको जहिले पनि अर्को सब्स्टेन्सको कति ग्राम इक्विभ्यालेन्टसँग हुन्छ 1 ग्राम इक्विभ्यालेन्टसँग हुन्छ अनि त्यसबाट क्याल्कुलेसन गर्ने इज इट क्लियर यस सर ओके त्यो मोनोग्राफ घोक्नु पर्दैन 0.1 नर्मल भनेर घोक्नु पर्दैन हैन तिमीहरु गर्ने अल्छी लाग्यो भने मैले लेखेको मोनोग्राफ लेख्नु हैन भने 1 नर्मल 5 नर्मल 10 नर्मल जतिको लेखे पनि हुन्छ ओके नेक्स्ट कम्पाउन्ड इज स्लाइन क्याथोटिक्स है स्लाइन क्याथोटिक्समा हामी पहिला क्लियर हुनु पर्यो स्लाइन क्याथोटिक्स भने के हो भन्यो भने यो के हो माइल्ड डायरियामा युज गर्ने सब्स्टेन्सेसहरु हो यो हैन मैले भना सुन न हो मैले भनेको मिल्यो हैन केमा युज गर्ने स्लाइन क्याथोटिक्सहरु गुड कन्स्टिपेसनमा युज गर्ने अनि उस्तै तीनटा टर्महरु छ के लैक्सेटिभ पर्गेटिभ अर्को के क्याथोटिक्स है त्यो भएर स्लाइन क्याथोटिक्स or purgative are agents that quicken and increase the evacuation from the bowel. Laxative are mild cathartics. These drugs relieve constipation and promote के defecation भनेको थियो हिजो त्यही पोइन्ट यो सम्झिनु पर्यो अनि उस्तै टर्म भएको भएर नजिक मैले यहाँ क्लियर बनाइदिएको छु laxative eliminate soft semi solid stool, purgative lead to water evacuation where cathartic it completely evacuates है त्यो भएर उस्तै टर्म ए पर्गेटिभले क्लीन मात्रै गर्ने हो भने क्याथोटिकले कम्प्लिटली क्लीन गर्ने हो त्यो भएर क्याथोटिकको बडी इफिकेसी भयो एज कम्पेयर टु पर्गेटिभ अनि त्यो भन्दा कम के को लैक्सेटिभले सेमी सलिड स्टुल निकाल्ने पर्गेटिभले वाटरी स्टुल निकाल्ने र क्याथोटिकले कम्प्लिटली के गर्ने हो खाली गराउने हो है बुझ्दैछ नि ओके त्यो उस्तै हुन्छ कन्फ्युजन हुन्छ कि भनेर भनेको मैले र यसको एक्जाम्पल इप्सम सल्ट अब इप्सम सल्ट भने के हो भने म्याग्नेशियम सल्फेट हेप्टाहाइड्रेटेड हो यो क्लियर छ अनि इप्सम सल्ट कसरी बनाउँछ तिमीहरुले प्लस 2 मै पढेको कुनै रिएक्सन सम्झे पनि हुन्छ हैन भने सजिलो काम म्याग्नेशियम सल्टहरुलाई सल्फ्युरिक एसिड सँग रिएक्सन गराएर के गर्ने वाटर अफ क्रिस्टलाइजेसन सम्म तताइदियो भने क्रिस्टलाइजेसन प्रोसेसमा लग्यो भने यु विल obtain द क्रिस्टल अफ व्हाट इप्सम सल्ट त्यही हो नि त म्याग्नेशियम सल्टलाई सल्फ्युरिक एसिड सँग रिएक्सन गर्ने अनि त्यसपछि क्रिस्टलाइजेसन प्रोसेसमा लग्यो भने यु विल obtain द क्रिस्टल्स अफ व्हाट इप्सम सल्ट हैन डोलोमाइटबाट प्र्याक्टिकली धेरै जसो हामी डोलोमाइटबाट बनाएको देखिन्छ डोलोमाइटबाट बनायो भने पनि त्यही हो डोलोमाइट भनेको म्याग्नेशियम कार्बोनेट किन सल्ट भनेको थियो नि त अघि म्याग्नेशियम र त्यसको सल्ट भनेको थियो यो डोलोमाइटबाट पनि बनाउँछ म्याग्नेशियमकै सल्ट हो म्याग्नेशियम कार्बोनेट र क्याल्सियम कार्बोनेटमा सल्फ्युरिक एसिड राख्यो भने म्याग्नेशियम सल्फेट क्याल्सियम सल्फेट कार्बन डाइअक्साइड वाटर बन्छ यो चाहिँ इन्सोल्युबल हुन्छ अर्को चाहिँ सोल्युबल भएर आउँछ त्यो भएर फिल्टर गर्यो भने फिल्ट्रेटमा म्याग्नेशियम सल्फेट आउँछ रेजिड्युको रूपमा क्याल्सियम सल्फेट रहन्छ अनि त्यसपछि कार्बन डाइअक्साइड उडेर जान्छ त्यसरी बनेको म्याग्नेशियम सल्फेट फिल्ट्रेटमा आएको म्याग्नेशियम सल्फेट if you heat it up to crystallization point then obviously you will obtain the crystals of what magnesium sulfate is it clear yes sir
ओके मेथड चाहिँ तिमीहरूले जुन सजिलो लाग्छ त्यो गर्ने अनि यसको टेस्टहरू के गर्छ अब मैले फेरि भन्नु परेन एसिडिटी र अल्कालिनिटीको गर्छ कसरी बाई Yes. pH determination method in suspension which is equivalent to कति n/20 HCl सँग है अनि आर्सेनिकको लीडको यो यिनीहरूको सबैको कसरी गर्छ भइहाल्यो यो तीनटाको छ सल्फेट क्लोराइडको पनि थाहा छ लसन ड्राइको पनि थाहा नपाएको एउटा के को जिङ्कको अनि जिङ्कको कसरी गर्छ भने फेरोसाइनाइडसँग प्रेसिपिटेसन गराएर गर्छ है फेरोसाइनाइड सोल्युसनमा पठाउने अनि त्यसपछि त्यसको कलर डेभलप हुन्छ हुँदैन भनेर गर्ने हैन यो जिङ्कको यसरी गर्न गाह्रो भयो भने तिमीहरूले बेसिक रेडिकल टेस्ट गरेको मेथड थियो नि अनि कुन ग्रुपमा पर्छ भन्ने छुटाएर त्यसरी टेस्ट गर्छ भन्ने नि हुन्छ है बुझ्छ हजुर सर अनि युजेज के हो भने त भइहाल्यो ल्याक्जेटिभ सलाइन क्याथेटिक्स हुँदा बित्तिकै त्यही इलेक्ट्रोलाइट डिफिसियन्सी फुलफिल गर्न अब यसको टाइट्रेसन अब यसको एसे गर्दा सुन यसको एसे पनि कसरी गर्छ भने त्यही सोडियम इडिटिए सँगै टाइट्रेसन गर्ने हो कम्प्लेक्सोमेट्रिक टाइट्रेसन गर्ने हो कसरी भने पहिला इप्सम सल्टलाई वाटरमा डिजल्भ गर्ने यो त वाटर सोल्युबल छ नि त अघि वाटर सोल्युबल नभएर एसिडमा डिजल्भ गर्थ्यो अहिले यसलाई केमा डिजल्भ गर्ने वाटरमा डिजल्भ गर्ने अनि बेसिक बफर राखेर सोडियम इडिटिए सँग टाइट्रेसन गर्ने मात्र एउटा काम गिवन वेट क्याल्कुलेटेड वेट वेट अमाउन्ट अफ द इप्सम सल्ट त्यो वेट चाहिँ गर्नुपर्छ किनभने अन्तिममा तिमीहरूले क्याल्कुलेटेड वेट बाइ गिवन वेट भन्ने इन्टु 100 भनेर लाउनुपर्छ त्यो भएर यसमा लेख्दा के लेख्नु पर्यो यो मैले लेखेको यति ग्राम उति ग्राम भनेर यो छ नि यो पछाडि निरो लेखिदिएको सबै यो तिमीहरूलाई काहीँ गर्नु पर्यो भने बिपी हेर्नु पर्दैन भनेर लेखेको यो चिज यति ग्राम भनेर सम्झिनु परेन मात्रै के लेख्नु पर्यो calculated weight of the Epsom salt is dissolved in water and that is titrated with sodium EDTA using basic buffer solution, that is the solution of ammonium chloride and what? Ammonium hydroxide. Hey, ammonia भने पनि त्यही हो ammonium hydroxide भने पनि त्यही हो बेसिक बफर मेन्टेन गरेर तिमीहरूले के गर्ने भने सोडियम EDTA सँग टाइट्रेसन गर्ने यही रिएक्सन हुन्छ किन यही H+ प्रोडक्सन हुने भएको भएर त्यो कलर निकाल्नको लागि कुन मिडियममा गर्नुपर्छ बेसिक मिडियममा त्यो भएर बेसिक बफर राख्यो सिम्पली the assay of Epsom salt is carried out by dissolving the calculated weight of the Epsom salt in water and titrated with K sodium EDTA using basic buffer. अनि मोनोग्राफ यो 1000 ml 1 ml 20 ml कतिमा लेख्छ त्यसैमा लेख्नु यहाँनिर m/20 को मोनोग्राफ दिएको भएर मैले पनि यहाँ कतिको लेखेको m/20 को m/20 के लेख्नु पर्छ अनि यसलाई मोनोग्राफ आफै बनाउनु पर्यो भने कसरी लेख्ने रे 1000 ml 1 नर्मल भनेको यसको केसँग इक्वल हुन्छ 1 ग्राम इक्विभ्यालेन्ट सँग सजिलो छ नि त मोनोग्राफ निकाल्न इज इट क्लियर हजुर सर ओके अनि यहाँ सब कहीं पे कन्फ्युजन नहुनु है अब 1 मिनेट रहेछ त्यसपछि अर्को कम्पाउन्ड भन्नुलाई तुरुन्त लगइन गरेर तिमीहरुलाई पढ्न गाह्रो के पनि छैन मात्रै के भने त्यो सिस्टमेटिकली कसरी पढ्ने भन्ने आइडिया नभएर गाह्रो हुन सक्छ मैले आइडिया दिए मैले भनेको आइडियाले पढ्यो भने इट विल बी इजी फर यु अहिले केही सजिलो भाषा पढ्न हजुर अब नोटहरु हेर्यो भने बुझ्छ होला नि यहाँ के हेरेकै छैन अझै अब कसरी पढ्ने मैले आइडिया दिइहाले तुरुन्त लगइन गर्नु है अनि त्यसपछि मैले अर्को कम्पाउन्डहरु सिकाइदिन्छु भएको किन टाइम छ तिमीहरुलाई गाह्रो के पनि छैन तिमीहरुले मात्रै 2-4 वटा मात्रै सम्झे हुन्छ के लिमिट टेस्ट पढ्यो भने त्यसपछि